कुकुरको मासु खानु भए पो कालो कालो हुनुभयो नि तपाईँ, त्यही छ नि यहाँको अहिलेको कुकुरहरू यहाँ आएर पनि न त्यो कुकुरको खाएको गन्धले हो के हो मलाई गर्छ उहाँ त नि कुकुर काटेरै कुकुरको झोल सुप बनाएर खिलाउनु अलिक सेन मार्छ अलग्गै अरू के भन्यो भने हामीले कहिले नखाएको मान्छे गएको अलिक कस्तो कस्तो लागिहाल्छ कुकुर मासु त थालमा निकाल्छ नि खाबिन खाबिन भन्छ नि थालमा अनि यसो सोच्यो हात यसरी चोक्टोमा हात हाल्दाखेरि कुकुरको याद आइहाल्छ उचोट एउटा भएको त्यो याद आइहाल्छ नि फेरि राखिहाल्छु मैले तपाईँले बजाउनु भयो क्या हो बजायो मैले पनि ए अनि कति कति बजाउनु भयो तपाईँले चाहिँ खोइ दुई तिन बार त खायो साथीहरूसँग मिठै हुन्छ टेस्ट ए टेस्ट हुन्छ त्यहाँदेखि त्यसमा त्यो मासु नै हो जो पनि अब त्यसको सरुवा भन्छ उहाँ जस्तो सुप उमाले उमाले निमक चाहिँ नुन चाहिँ नहाल्ने पहिला उमाल्ने उमाल्ने भन्नु भन्नु कतिजना छ त्यो हिसाबले एक एक कप पुग्ने गरेर त्यो झोल टार्ने अदुवा लसुन थिचेर हाल्ने रहेछ अनि स्वाटै टाऱ्यो नुन चाहिँ कम्ती दिएर यसो फिटेर एक एक गिलास न एक एक कप खाएपछि एकछिनमा पसिना आउने रहेछ अनि त्यहाँदेखि उहाँ कामजोरो यहाँ भन्छ उहाँ मिलेरिया भन्छ त्यो जाडो ठटर काप्ने त्यो हराउने रहेछ ए त्यो खाएपछि हाम्रो अफिसरले के गर्थ्यो त्यो सुप निकाल्ने बित्तिकै खनाउने बित्तिकै तातो तातोमा त्यसको पित्ता चाहिँ राख्थ्यो के रे त्यो पित्ता स्वाट काटेर त्यहाँ चुहाइदिने अनि फिटिदिने त्यहाँ अदुवा लसुन कुटेको हालिदियो फिट्यो एक एक कप गिलास न खाबी खाबी भन्ने त्यो खाएपछि पसिना आउने सर पसिना आउने साँच्चै नै घाम ज्वरोले छोड्यो मलाई ए छोड्यो छोड्यो त्यो खानु थालेपछि ढकडा पो हुने रहेछ त्यसो खाएपछि एक्सर्साइज कतिवटा कुकुर खानुभयो त अहिलेसम्म तपाईँले अरे हाम्रो एउटा अफिसर थियो एसडिओ भन्ने हप्तामा दुईवटा एउटा चाहिँ हप्तामा काट्थ्यो आसामबाट लाँडै नागाल्यान्डमा नागाल्यान्डमा माने बोर्डरमा पर्थ्यो के हाम्रो नजिकै अनि जिप गाडी लगाइजाने अनि बन्दोबस्त गर्ने बोस्तामा हाल्ने अनि जिउँदै लगेर लाने काट्ने जलाउने फुर्काउने अनि त्यहाँदेखि बस त्यसको मैले भने नि केही नहालिकन उसिन्ने अदुवा लसुन निकै कुटेर डेक्चीमा राख्ने केही नलाउने अदुवा लसुन मात्रै लाउने त्यहाँदेखि स्वाद त्यो आज हाफ बोइल भएको उहाँ हाफ बोइल भन्छ उम्ले उम्ले उम्लेपछि बस त्यो झोल तारेपछि कतिजना छ त्यो अनि त्यो कपमा अझै त्यो डेक्चीमै दुई ढकना तिन ढकना हाल्ने अनि फिट्ने अनि त्यसको टिटा हालेको खाएपछि मलेरिया भन्छ नि यहाँ काम ज्वरो भन्थ्यो भन्थ्यो अरे पहिला त्यो त्यहाँदेखि त्यो साँच्चै नै त्यो टिटा हालेर हालेर एक एक कप खाएपछि पसिना आउँछ खल्ल है
नेपालमा कसैले खाइएको छैन देख्दैखेरि घिन लाग्छ त्यो यो खाने चीज होइन भन्छौं हामी पुरै यहाँ त त्यो सोचेबित्तिकै बमिटै हाल्छ नि भन्ने आउँछ अरे देशमा मासु भनेपछि सबै खान्छन् सबै किरा फट्याङ्ग्रा सबै खाने रहेछ हाम्रो नेपाल मात्रै हो नेपाल नै इन्डियामा हो आदि त्यो गाई खाने कुकुर खाने त धनी धनी छन् त फेरि हो अनि तिनीहरू त अब स्वर्ग पुगिसके नि हामी चाहिँ गाई खाने भनेर लापा परि हिँड्छौँ अनि जेलको हालाल हुन्छ हामी त त्यस्तै हो नि शोषण सामन्ती बसेको राष्ट्र पर्यो अब स्वतन्त्र भनेको पहिचान भनेको त्यही हो इन्डियामा पनि अब पहिला 19 कतिवटा थियो अहिले 29 प्रान्त भइसक्यो त्यसले गर्दा नागाल्यान्डमा चाहिँ अधिकार पाए उनीहरू मन्त्री भइसके ठुल्ठुलो पोस्टमा पुगिसके ठाउँ खाली गरिदियो उसको तेरो अधिकार गरी खा भन्यो जिम्मा लगायो कुकुर खाने चाहिँ मन्त्री भइसक्यो भइसक्यो गाई खाने के भयो चन्द्रमा पुगिसक्यो हाम्रो देशमा गाई खानु हुँदैन अरे गाईले जन्माएको छोराहरू छन् हाम्रो देशमा त्यो गाईले जन्माएको छोराहरू गोरुकै वृद्धि गर्छन् के त्यस्तै हो नि अब गाह्रो छैन देश गाह्रै छ गाह्रो छ खानु खायौँ भन्दाखेरि अहिले भर्खरै जेल आउँछ त के गर्नु त लाउँछ एक अधिकार भनेको त्यही हो कि किनभनेदेखि कतिपयको धर्मभित्रै पर्छ हाम्रो राईकै पर्छ गाईको मासु बिना हुँदैन हाम्रो पितृ पुज्दैन लिम्बू पनि हुन्छ त अन्त बाहुनले चाहिँ गाई कान्नै हुँदैन भन्छन् उसको चाहिँ झगडा गर्नुपर्ने अर्को चाहिँ सम्मान नगर्ने हो नि त त्यो राष्ट्र जनावर चाहिँ खसिराख्दा चाहिँ कसो होला राष्ट्र जनावर साँच्चै भने कसैले नखाने खालको कस्तुरी राख्दा भयो होइन त्यो के पो भन्छ गैँडा राख्दा भयो एक सिङ्गे गैँडा होइन तर मान्दैन नि त मान्दैन नि त हुन्छ एक शासन गर्नुपर्छ नि त एक शासन गर्छ त्यही त भने त्यही एकाधिकार जमाउँछ नि त त्यसो गर्दाखेरि ठिकै छ गाई पनि उसले मानोस् नमान भनेको छैन नि त उसले मातृ माता मानोस् केही छैन बितै मानोस् केही छैन नि काट्नै पर्छ है भनेको त होइन नि उसले मानोस् आमा मानोस् पुजोस् लक्ष्मी पुजोस् तर हामीले गर्नु पाउनुपर्छ नि त हामीलाई तर माता पिता भन्छ अनि बुढी भएपछि त छोडिन्छ त जङ्गलतिर ए त्यस्तै हो स्वार्थी भनेको त्यस्तै हो नि त जङ्गलतिर फ्याँक्छन् खोलातिर बगाउँछन् त्यो मियालाई बेच्छ पैसा लिएर काटेर खा भनेर कानै नहुने भए मियालाई किन बेच्नु र माता पिता किन मान्नु पुजेर बस्थे नि त मर्ने बेला थलाइमा मर्थ्यो पुज्थे होइन अब दुध दिन्जेलसम्म चाहिँ माता भन्ने दुध दिन छोडेपछि त्यो बेच दिने भनेपछि त्यो स्वाति हो नि त यहाँले बेचेर इन्डिया पुऱ्याउँछन् अनि पापै सम्झँदा पनि बेच्नै हुँदैन माता अनि पिता त इन्डिया गएर अनि छ्याममै हान्छन् इन्डियाले खाइदिन्छ खाइदिन्छ अनि त्यो के भयो त खाने चाहिँ फेरि चन्द्रमा छन् है फेरि चन्द्रमा पुगिसके मुत खाने जति चाहिँ यी छन् दुध त्यो मासु खाने चाहिँ चन्द्रमा पुगे रमाइलो गफ गफ आमाको चित्त बुझ्यो भन्दा तपाईँको दिदीको चित्त बुझ्यो भने त हाँस्नु अब मलाई चाहिँ त्यस्तो लाग्छ सत्य कुरा बोल्नु यो सत्य कुरा हो अब एउटा कुरा बुझ्दै कुरा हो सबैलाई के छ भने धरानमा गाई काट्यो भनेर हल्ला गरे इन्डियाको सबै जोगीहरू भोकेरले कराए एक दिन एक मिलियनमा शेष गरिदिन्छु नि भने तर घरका साम्बाङ भनेको स्थानीय सरकार हो कसले
काका कोले पाखा गर्ने उले तिमीले मिलाउने सबै जनता हो अ क्रिस्टियनले त्यसले चर्च बनाउने दियो भन्दैमा कति खै दखाने चर्च बनाउँछ तले चाहिँ हुँदैन भन्ने हो त्यो भन्ने नेपालकै जनता हुन् नेपाली हो नेपाली नागरिकता हो हैन स्वतन्त्र हुनु पर्यो स्वतन्त्र छ किनभने अब अहिले त स्वतन्त्र हो नि त स्वतन्त्र भएपछि उसको हक छ अधिकार छ पाउनु पर्ने अधिकार छ तले चाहिँ दिन्न यसले चाहिँ दिन्छु भन्नु पाउँछ त्यसले हरकले त्यसले गर्दा के दियो होला हुन्छ नि त बना भने कि के भन्नु अनुमति दियो के विचार त एउटै भवन भित्र चाहिँ एउटा कोठा बुद्धको होस् एउटा कोठा क्रिस्चियनको होस् एउटा कोठा चाहिँ हिन्दूको होस् एउटा कोठा किराँतको होस् के फरक पर्छ के दबाउ त्यो भवनहरू जुत्छन् र कुस्ती खेल्छन् र होइन नि त बिहिबार सर अब तपाईँ चाहिँ खास यहाँ चन्द्रगढीमा चाहिँ के गरेर बस्नुहुन्छ तपाईँको दिदीले बुझ्न चाहन्छ ए खै म त के गर्नु हो कृषकको छोरा कृषक हौ अलिअलि समाजसेवा गर्छु पहिचानमा दु गर्छु स्कुल पनि चलाउनु हुँदा छ स्कुल त दुईटा छ म त गर्नु पर्दैन मेरो छोराहरू सबै छन् छोरा छोरीहरू अब ओखलढुङ्गा अब यो पृष्ठभूमि नै आउन ओखलढुङ्गा भनौँ अब अहिले सोलखुम्बु भयो पहिला ओखलढुङ्गा थियो उहाँ हुँदाखेरि चाहिँ ओखलढुङ्गा थियो त्यो डिभाजिट भएर चाहिँ सोलखुम्बु भयो अहिले होइन त्यहाँदेखि तपाईँ कति सालमा आउनु म खासै एकैचोटि भनौँ अघि सोधे जस्तै फर्केर नजाने गरी आएको छ एकतिस सालमा एकतिस सालमा तपाईँ त्यो सोलखुम्बु र ओखलढुङ्गा छोएर आउनुको तात्पर्य यो अहिले हामी झापा चन्द्रगढीमा छौँ होइन यहाँ आइपुगेपछि सङ्घर्ष तपाईँको कति कसरी चल्यो सङ्घर्ष त मैले धेरै गरेँ हो अब उता सोलमा बस्दा पनि भन्ने हो भने सानैदेखि मैले समाजसेवी काम गरेको पहिला राई तालुक भन्ने थियो हाम्रो गाउँमा एउटा तालुक मरेपछि दुई साल रकम नउठाएको थियो अनि त्यति बेला मालबाट डोर भन्थ्यो डोर आएको थियो म सानै थियो त्यति बेला उमेर नपुगे मान्छे अचेलमा त कानुनको हत लाउँथ्यो होला तर त्यति बेला त्यो थिएन अनि मालडोर आएको थियो मिटिङ बसेको थियो म सानो बच्चालाई चाहिँ सबैले प्रस्ताव गरे अनि म तालुकदारी पनि गरेँ छ सात वर्ष यता आउनुभन्दा अगाडि त्यो चाहिँ के हो तालुक भनेको चाहिँ रकम उठाउने मालपोत उठाउने ए सरकारीबाट हो कि सरकारी हो यस्तो पनि गर्नुभयो गरे अनि गरे राजस्व सङ्कलन गर्ने राजस्व सङ्कलन गरेर मालमा बुझाउनु पर्ने हुन्थ्यो ए समाजसेवी त्यो पनि भयो त्यो पनि गरेँ अनि त्यहाँदेखि यहाँ आइसकेपछि तपाईँको यहाँ के लिएर आउनुभएको थियो तपाईँको सम्पत्ति अथवा तपाईँको जिउ मात्रै लिएर आउनुभएको थियो कि यो जिल्ला झापा जिल्लामा आउँदाखेरि के सम्झनु त्यो आउनुभन्दा अगाडि म सोलुमै त्यति बेला पञ्चायत भन्थ्यो गाउँ पञ्चायत सचिव पनि चलाएँ अनि त्यहाँपछि मैले सिफारिस दिएको मान्छेहरू यहाँ गाउँमा धेरैजना आएको पनि छन् अब उनीहरू आएपछि आदान प्रदान भयो भनौँ न राम्रो छ हौ ठाउँ अब भिरमा बस्ने मान्छे पारको ठाउँमा होइन सम्मा ठाउँ उत्पादन बहुत हुने सबैले भने भन्दाखेरि मेरो पनि अलिकति खोलाको जोखिम थियो कि अनि सालमा अलिक अलि अलि सर थियो गाउँै सर्थ्यो एउटा घर मात्रै होइन गाउँ सोलखुम्बु कुन ठाउँ तपाईँको जुगु हो जुगु गाउँ जुगु कति नम्बर हो चार नम्बर थियो त्यति बेला अहिले पनि चारै छ दुधकोसी चार छ अहिले त्यति बेला चाहिँ जुगु भन्थ्यो ए दर्शकले कमेन्ट गर्नुभएको थियो दुधकोसी गाउँपालिका हो भनेको त्यो सही रहेछ सही हो दुधकोसी चार हो अनि त्यो समस्याले गर्दाखेरि त्यो समस्याले गर्दाखेरि घर मैले छोडेको हो पहाड पहाड छोडेर यता आइयो र बसोबास धेरै गाउँको मान्छे नि यहाँ छन् धेरैजना त्यसले गर्दाखेरि उनीहरूकै सहारामा आइयो भनौँ न अहिले राई थुलुङ राईको चाहिँ अध्यक्ष हुनुहुन्छ तपाईँहरूले म थुलुङको पनि खै यहाँ त राई नभए जस्तै छ सबै सिरिकुरी मेरैमा छ अडचालिस सालदेखि यायो ख अध्यक्षदेखि जिल्लासम्म पुगे फेरि घुमाएर गाउँमै लिएको छन् गाउँकै अध्यक्ष छु र अहिले नगर पनि अध्यक्ष वार्डको अध्यक्ष थुलुङको अध्यक्ष अध्यक्ष थुप्रै छ मेरो वडा अध्यक्ष पनि हो तपाईँ पनि हो तपाईँ थुप्रै छु त्यसले गर्दाखेरि तपाईँ त कतिवटा अध्यक्ष वडाको अध्यक्ष
Tulung Rai koni. Ah Tulung Rai koni. Yayoka koni. Yayoka ni adakse. Nagar koni mana. Nike dhani ne so. Nike dhani ne kuda sa adakse kote. Ekdam nam jes tapele sampati kamaunu bhala kamaunu bhayena la tara tapele euta ramro pahichan athawa aafno haina tapele ramro samajsevi garnu bhacha yesai bata prashna huncha ni ta naramro manchhe tira pani kaam garirhecha kina bhanne ma chha agi nai bhanisake ma pahichan badi ho alikati chhetri bhanu sanga takkar linchu linu huncha aile kun kun chha party ko adhyaksha huncha tapaile jasapa bhanne ko e Aina iya japa chandragadi jasapale jiteko ho ra jiteko chaina jitnai parcha bhanne chaina tapai wada adhyaksha chai jitnu bhako wada adhyaksha jiteko haina maile chai aile party ko chhetriya adhyaksha chu hami pratinidhi haina e yahako wada adhyaksha chai ko hununcha wada chai yahane ra ke pau congress ko hununcha congress ko cha ke pau usko naam bhaina ho aile e congress ko cha tapai pani ladnu bho yo 80 sal ko chunav ma Pasi salma maile pratini sabama lorete jitno bage dalno bage dalinsa ni swata tiyo sata athara jana thiyo athara jana satara jana dalsa dalsa bhanne thaha hudaina tyo kira nikai sangrasa bhacha tapai ko ya aera sulukhumbu hamile jitnu ko lagi hoina euta sthapit garnu ko lagi chai ladeka hau hami pahichan ko pakshma e la darshak bin waha ko prishthabhumi dekhi harek Kuraru tabele kitab ni moile leke ko yu kitab iya mode khasu ma ko iya lehi ko sa iya nirin sai kirat thulung rai mundum mone leke sa yo khas.